अब भने हाम्रो यो सांस्कृतिक कल्चरल शोमा अबको अर्को प्रस्तुति रहेको छ, झापा झरेसी। हजुर, झापा झरेपछि हाम्रा बहिनीहरूलाई के कस्तो हुन्छ त्यो यहाँहरूले यो प्रस्तुतिबाट थाहा पाउने हुनेछ। यहाँ माया लगाउने क्रममा हाम्रा बहिनीहरूलाई बिछोडको पीडा पनि खप्न परेको छ, त्यसैले शङ्का उपशङ्का गर्दै हुनुहुन्छ। झापा झरेसी कुन्नी मेची तर्यो कि मेरो माया सहरतिर बसाई पो सर्यो कि। झ्याउरे नृत्य र झ्याउरे नृत्य प्रस्तुत गर्नका लागि हाम्रा कलाकार भाइ बहिनीहरू आउँदै हुनुहुन्छ सयपत्री समाज वोकिङबाट। प्लिज वेलकम आवर ग्रुप डान्सर्स। थ्याङ्क यू।
दसैँमा लाग्यो गैन मेरो र राखौँ यसलाई सागर माथा गौरव हो हाम्रो जोगाई राखौँ यसलाई
त्यसैले त हाम्रा एकजना कलाकार आफूलाई नेपाली हुनुमा गौरव गर्नुहुन्छ, त्यसैले उहाँले आफूलाई नेपाली बाबु भन्न म रुचाउनुहुन्छ। Ladies and gentlemen, now we're going to present you with a dance guy who feels very proud of being Nepali. And his song recites, he is not made in UK, but he is made in Nepal. Let's enjoy the dance of Mr. Nepali Babu and his... Sopal Papa. हजुर, हाम्रा आफ्ना मायालुलाई भेट्न आतुर देखिने हाम्रा दुईजना कलाकार देविका अनि नीता उहाँहरू भन्दै हुनुहुन्छ मयखमु मोरारिम रोमिनो। धन्यवाद। थ्याङ्क यू।
अनुसार जाँदाखेरि र हामीले यसरी पच्युक लेब्री अनि बोनपोलम र अरू सबै धार्मिक गुरुहरूलाई हामीले आज यस अवस्थामा हामीले पाएका छौँ र यसका निम्ति अब हाम्रो सामुने आउँदै हुनुहुन्छ पच्युक गुरुहरू र यसरी हामी सबै तमु भएर जन्मिएको यो संसारमा तमु भएर मर्न पाऊँ अनि तमु भएर मर्नुभन्दा अगाडि तपाईँहरूले तमुको लागि केही गरौँ र यसरी अब हाम्रो यो स्टेजमा प्रस्तुत हुँदैछ पच्यु डिस्प्ले जित क्रम छ तब र उहाँका साथीहरू आउँदै हुनुहुन्छ पच्यु डिस्प्ले र अब हामी यहाँहरू समक्ष यस्तो प्रतिभाशाली यस्ता कलाकारलाई निम्ति गर्न गइरहेका छौँ जुन कलाकार नेपालको गीत सङ्गीत क्षेत्रमा विशेष गरेर लोक गायन क्षेत्रमा आफ्नो सुमधुर स्वरको मह छरिसक्नु भएको छ र उहाँको यो सुमधुर स्वरले जुनसुकै गीतलाई पनि कर्णप्रिय बनाइदिन्छ
2052-53 सालदेखि लोकगायन क्षेत्रमा लागिपरेका मिठो मोहिनी स्वर भएकी कलाकार जो छोटो अवधिमा नै चर्चाको शिखर पुग्न सफल भएकी छिन्। लेट्स वेलकम हर। हजुर, उही सुमधुर स्वरकी धनी शर्मिला गुरुङ।